नमस्कार, म अमीर कटेल। यो हो राजनीतिक, आर्थिक, सामाजिक र सैन्य रूपमा परिवर्तनशील दुनियाको इतिहास बुझाउने कार्यक्रम उथल पुथल। उथल पुथलकारी विश्व क्रान्तिको इतिहास खोतल्ने प्रयास अनुसार कार्यक्रमको दोस्रो एपिसोड रक्तरञ्जित बेलायती क्रान्तिमाथि केन्द्रित छ। खास गरेर 17 औं शताब्दीमा बेलायतमा धेरै उतार चढाव र परिवर्तन भए। गृहयुद्ध, ओलिभर क्रोमवेलको नेतृत्वमा बनेको कमनवेल्थ र त्यसपछिको गौरवमय क्रान्ति बेलायतको भविष्यको राजनीतिलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेका घटनाक्रम हुन्। विश्वमै नयाँ संसदीय प्रणालीको सुरुवात यहीँबाट भयो। यी सबै कुरा बुझ्न हामीले पहिले बेलायती गृहयुद्धको कारण बुझ्नुपर्ने हुन्छ। सुरुमा बेलायतको गृहयुद्धका कारण र इतिहास जानौँ। इङ्ल्यान्डका राजा हेनरी आठौँले रोमन क्याथोलिक चर्चबाट अलग भएर 1530मा चर्च अफ इङ्ल्यान्ड बनाए। यस बेला उनले इङ्ग्लिस क्याथोलिक संस्थान र व्यापारीहरूबाट धनराशि पनि जफत गरेका थिए। राजाको यही अन्याय कालान्तरमा क्याथोलिक र एङ्ग्लिङ्कनहरू बीच हिंसा निम्त्याउने कारक बन्नेवाला थियो। क्याथोलिक चर्चहरूबाट प्राप्त रकमलाई राजा हेनरीले आफ्नो सेना बनाउन प्रयोग गरे। हेनरीपछि उनकी छोरी एलिजाबेथ प्रथमले राजगद्दी सम्हालिन्। 1558 देखि 1603 सम्म एलिजाबेथको शासनकाल इङ्ग्लिस संस्कृति प्रवर्धनमा स्वर्णिम युग मानियो। यही अवधिमा सेक्सपियरले विश्व साहित्य हल्लाए। विज्ञानका क्षेत्रमा पनि नयाँ नयाँ आविष्कार भए। बाबुले लुटेको धन एलिजाबेथले सकेसम्म मुलुकको प्रतिष्ठा र जनहितमा प्रयोग गरिन्। तर उनको निधन हुँदासम्म त्यो धन झण्डै समाप्त भइसकेको थियो। इङ्ल्यान्डमा धार्मिक विभाजन कायम थियो। सबैको प्रतिनिधित्व गर्ने भनिएको चर्च अफ इङ्ल्यान्ड केवल एङ्ग्लिङ्कनहरूका लागि मात्रै थियो। इङ्ल्यान्डमा यतिबेला क्याथोलिकहरूलाई राज्यका महत्त्वपूर्ण निकायमा रोक थियो। एङ्ग्लिङ्कनहरूले मात्रै न्यायाधीश वा ब्रिटिस संसद सदस्य बन्न पाउँथे। बेलायतका चर्च र एङ्ग्लिङ्कनहरू धार्मिक मामिलामा निकै कठोर थिए। उनीहरू नैतिकताको चर्का कुरा गर्थे। उता स्कटल्यान्डमा प्रेविस्टेरियन अर्थात् स्कटिस काल्भिनिस्ट र आयरल्यान्डमा क्याथोलिकहरूको बाहुल्यता थियो। इङ्ग्लिस समाजमा पनि ठूलो संख्यामा क्याथोलिक थिए। तर उनीहरू एङ्ग्लिङ्कनहरूको डरले पूजा पनि गोप्य तवरले गर्दथे। विभाजित समाजलाई शासन गर्न राजतन्त्र बाध्य थियो। एलिजाबेथको निधन हुँदासम्म युरोपको महाशक्ति फ्रान्सको तुलनामा इङ्ल्यान्ड गरिब थियो। राजस्व उठाउने कुनै प्रणाली थिएन। राजाले शाही कर उठाउने निर्णय गर्दथे। तर उनको निर्णय स्वीकार वा अस्वीकार गर्ने अधिकार तल्लो सदन अर्थात् हाउस अफ कमन्ससँग थियो। अर्को माथिल्लो सदन हाउस अफ लर्ड्स थियो, जहाँ राजाद्वारा चुनिएका बौद्धिक व्यक्ति तथा पुजारी हुन्थे। तर यो सदनसँग खासै अधिकार थिएन। हाउस अफ कमन्ससँग आफै कानुन बनाउने अधिकार छ या छैन भन्ने प्रश्न 17 औं शताब्दीमा बल्ल बहसमा आएको थियो। एलिजाबेथसँग विपक्षीहरूलाई मिलाउने क्षमता थियो। उनले संसदका सदस्यहरूलाई पनि बहस मार्फत आफ्नो दृष्टिकोणसँग सहमत गराउन सक्थिन्। बाबुले इङ्ग्लिस गिर्जाघरहरूबाट लुटेको पैसा पनि उनीसँग थियो। त्यसैले उनलाई शासन गर्न खासै मुस्किल भएन। एलिजाबेथ अविवाहित थिइन्। उत्तराधिकारी नभएकाले उनीपछि स्कटिस शाही परिवारका जेम्स पहिलो इङ्ल्यान्डको राजा बने। इङ्ल्यान्डको राजा बन्नु अघि नै जेम्स स्कटल्यान्डको राजा थिए। दुवैले एकै राजा मान्ने भएपछि इङ्ल्यान्ड र स्कटल्यान्ड राजनैतिक रूपमा पनि एकीकृत भए अनि ग्रेट ब्रिटेन जन्मियो। देशको विकास चाहेका जेम्सले शाही विशेषाधिकारमा जोड दिन्थे। जनइच्छाको बलमा राजाले शासन गर्ने उनको चाहना थियो। उनले आफूलाई निरङ्कुश राजाका रूपमा राखे र संसदका सदस्यहरूलाई खासै मतलब गरेनन्। तर यसका बावजुद पनि इङ्ल्यान्ड शान्त नै थियो। जेम्सले गम्भीर समस्याहरू निम्त्याउने कदम चालिसकेका थिएनन्। संसदका सदस्यहरूले राजाको एकलौटी शासन व्यवस्थामाथि गुनासो गरिरहेका थिए। तर त्यहाँ आन्दोलनको कुनै सङ्केत थिएन।
उनका छोरा चार्ल्स प्रथम 1625 राजगद्दीमा बसे। धेरै मानिसहरू यति बेला धार्मिक कट्टरतावाद र अनुष्ठान छाडेर सहिष्णुता र स्वतन्त्रतामा विश्वास गर्न थालिसकेका थिए। उनीहरू बाइबलको शुद्धता, धार्मिक सहिष्णुता र सद्भावका पक्षमा थिए। यता जेम्सले एङ्ग्लिकन चर्चका पादरीहरूको समर्थन गरिरहेका थिए। उनले संसदको अधिकार क्षेत्रहरूमा पनि लगातार आक्रमण गर्न थाले। धेरै निर्णयहरू संसदलाई नसोधी उनी आफै गर्दथे। राजासँग दैवी अधिकार हुन्छ र त्यसलाई देशका लागि प्रयोग गरिन्छ भन्ने उनको मान्यता थियो। उनले संसदलाई थाहै नदी कर र राजस्व आफू खुसी लागू गर्न थाले। यो प्राविधिक रूपमा गैर कानुनी काम थियो। उनले धनी प्रजाहरूसँग सस्तो ब्याजदरमा शाही परिवारलाई ऋण दिन पनि आदेश गरे। केही कुलीन व्यक्ति तथा ठूला व्यापारी राजाको पक्षमा थिए। सांसदहरूले जनतालाई प्राप्त स्वतन्त्रताहरूको उल्लङ्घन नगर्न स्मरण गराउँदै राजालाई सन् 1628 ज्ञापन पत्र नै बुझाए, जसलाई पिटिसन अफ राइट्स भनिन्छ। किसान, साना व्यापारी र जमिन्दारहरू सांसदहरूका पक्षमा थिए। यसपछि झोकिएका राजाले अर्को वर्ष संसद भङ्ग गरिदिए। 7 वर्षसम्म राजालाई संसद नहुँदा हाइसन्चो नै थियो। तर जब उनले स्कटल्यान्डमा 1636 एक नयाँ विभिन्न अनुष्ठानहरू समावेश विधि उच्च धार्मिक अनुष्ठान लागू गर्न खोजे, तब स्कटिसहरू रिसाए। उनीहरूले राजासँग सम्बन्ध तोडेर नयाँ सेना बनाए। नतिजा गृहयुद्ध सुरु भयो। स्कटिसहरू राम्रोसँग प्रशिक्षित र संयोजित थिए। उता चार्ल्ससँग आफ्नै नैतिक शक्ति कमजोर भइसकेको थियो। उनीसँग भरपर्दो सेना पनि थिएन। युद्धमा बलियो हुनका लागि राजाले धन सङ्कलन गर्नुपर्ने अवस्था निम्तियो। उनले 1640 संसद बोलाए। तर सांसदहरूले राजाको कार्यशैलीको घोर विरोध गर्दै उनका मन्त्रीहरूलाई पनि बर्खास्त गर्ने निर्णय गरे। यो संसद केही दिन मात्रै चल्यो, त्यसैले यसलाई सर्ट पार्लियामेन्ट भनिन्छ। सांसदहरूले यस क्रममा चार्ल्समाथि विभिन्न आरोप लगाएका थिए, जसलाई द ग्रान्ड रेमोन्स्ट्रान्स भनिन्छ। यसपछि फेरि अर्को सेसन बोलाइयो र उक्त सेसन झन्डै 20 वर्ष चल्यो। यसलाई बेलायती इतिहासमा द लङ पार्लियामेन्ट भनिन्छ। बेलायती क्रान्तिमा अर्को पक्ष पनि छ, त्यो हो आयरल्यान्डमा दङ्गा। यससँगै जोडिएको छ बेलायतका राजा चार्ल्स पहिलोलाई फाँसी दिएको घटना। त्यसपछि हो बेलायतमा गणतन्त्र घोषणा भएको। सोह्र सय 1641 आयरल्यान्डमा क्याथोलिकहरूले इङ्ग्लिस एङ्ग्लिकनहरू विरुद्ध विद्रोह थाले। उनीहरूले हजारौँ प्रोटेस्टेन्टहरूको हत्या गरे। यसपछि राजा चार्ल्सले विद्रोह दबाउन भन्दै सेनालाई आयरल्यान्ड पठाए। झन्डै 1000 सेना डुब्लिनतर्फ गयो। आइरिससँग मिलेर राजा आफैले यस्तो घटना निम्त्याएको आशंका अधिकांश सांसदहरूको थियो। त्यसैले उनीहरूले सेना पठाउनका लागि लागेको सम्पूर्ण खर्च आयरल्यान्डले नै बेहोर्नुपर्ने निर्णय गरे। आयरल्यान्ड अलग्गियो। सन् 1645 किसानहरूको बाहुल्यता रहेको न्यू मोडल आर्मी गठन गरियो। संसद सदस्य ओलिभर क्रोमवेलले यो सेनाको नेतृत्व गरेका थिए। उनले लन्डनवासीहरूबाट आर्थिक सहयोग लिए अनि सेनालाई नियमित तलब खुवाउने प्रबन्ध समेत गरे। उनीहरूलाई नियमित प्रशिक्षणको व्यवस्था समेत गरिएको थियो। निकै संयोजित र प्रशिक्षित यो सेनाले शाही सेनालाई बिस्तारै युद्धका हरेक मोर्चाहरूमा हराउँदै गयो। युद्धका दौरान इङ्ल्यान्ड, जो निकै कम सैनिक भएको युरोपेली देश थियो, सबैभन्दा धेरै सैनिक भएका देशको सूचीमा दरिन पुग्यो। इङ्ग्लिस पुरुषहरूमध्ये 8 प्रत्यक्ष रूपमा युद्धमा संलग्न थिए र रक्तपात नभएका इङ्ल्यान्डका क्षेत्र कमै मात्र थिए। एक समय संसदले क्रोमवेलको सेनालाई विघटन गर्न पनि आदेश दिएको थियो, तर उक्त आदेश अस्वीकार गर्दै सेनाले उल्टै संसदसँग तलब भत्ता माग गर्यो।
उक्त सेनाले शाही सेनालाई परास्त गर्दै राजा चार्ल्सलाई बन्दी बनायो। 1649 राजालाई फाँसी दिइयो। बेलायतमा फाँसीको सजाय पाउने चार्ल्स पहिलो र अहिलेसम्मका एकमात्रै राष्ट्रप्रमुख हुन्। उनको अन्त्यसँगै बेलायत गणतन्त्र बन्यो। राजालाई फाँसी दिएपछि बेलायतमा गणतन्त्र त आयो, तर संसदीय प्रणालीमा विश्वास राख्नेहरू बीच पनि धेरै विषयमा मतभेद देखिन थाल्यो। यसको नतिजा यस्तो भयो कि 11 वर्षपछि बेलायतमा सन् 1660 चार्ल्स प्रथमका छोरा चार्ल्स दोस्रो गद्दीमा बसे अनि फर्कियो राजतन्त्र। कालान्तरमा संसदीय प्रणालीमा विश्वास राख्नेहरू बीच पनि कस्तो सरकारका लागि लडियो भन्ने मतभेद देखियो। कोही जनताको सरकार खोज्ने, कोही साँचो प्रजातान्त्रिक गणतन्त्र खोज्ने, कोही हरेक वस्तु र जमिनलाई बराबरी बाँडेर सबैलाई समान बनाउनुपर्छ भन्ने पनि थिए। उनीहरूलाई अतिवादी भन्दै क्रोमवेलको सेनाले परास्त गर्यो। यद्यपि न्याय र सुशासनका पक्षमा उनीहरूले गरेका बहसले कालान्तरमा अन्य बहसलाई पनि प्रेरित गर्यो। यस अवधिमा भएको ठूलो उपलब्धि भनेकै राजनीतिक बहस हो। राजनीतिक ध्रुवीकरण अत्याधिक थियो। पम्पलेट प्रिन्ट गरेर राजनीतिक बहस गर्ने शैली पनि बढ्यो। 1642 मात्रै इङ्ल्यान्डमा 2000 भन्दा धेरै राजनीतिक पर्चा छापिसकेको थियो। सामान्य मानिसहरू पनि राजनीतिक संवादमा जोडिएका थिए। यो आधुनिक राजनीतिसँग जोडिएको एउटा अर्को पाटो थियो। समाजमा यस्ता बहसहरू चलिरहेकै बेला 1649 क्रोमवेलले आफूलाई लर्ड प्रोटेक्टर घोषणा गरे। अर्को 10 वर्ष उनले इङ्ल्यान्डमा शासन गरे। यस क्रममा आयरल्यान्डमा नरसंहार मच्चाएर फेरि कब्जा गरे। यस तबाहीलाई अझै पनि आइरिसले भुल्न सकेका छैनन्। यससँगै उनले कमनवेल्थ अफ इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्ड खडा गरे। अगाडि बढ्ने कुनै विचार नभएपछि उनले सैनिकको कब्जा मार्फत नै देश चलाउन खोजे। 1658 उनको मृत्युपछि छोरा रिचर्ड प्रोटेक्टर बने, तर उनीसँग बाबुसँग जस्तो नेतृत्व क्षमता थिएन। त्यही कारण उनले चाँडै राजीनामा गरे। यसपछि संसदले राजतन्त्र पुनर्स्थापना र चर्च अफ इङ्ल्यान्डको शक्ति फर्काउने निर्णय गर्यो। सन् 1660 चार्ल्स प्रथमका छोरा चार्ल्स दोस्रो गद्दीमा बसे। चार्ल्स दोस्रोलाई तानाशाही शासन लाद्न सकिँदैन भन्ने थाहा थियो। उनले आफ्नो बाबुको नियति पनि देखिसकेका थिए। त्यही कारण उनले संसद विघटन गर्नेतर्फ सोचेनन्, बरु संसदसँग मिलेर अघि बढे। त्यस्तै उनी क्याथोलिक हुन् भन्ने हल्ला पनि बेलायतमा थियो। यतिबेला फ्रान्सका राजा लुई 14 आफ्नो तानाशाही व्यवहारले कुख्यात थिए। उनी भन्थे, म नै राज्य हुँ। लुई 14 मिलेर चार्ल्स दोस्रोले इङ्ल्यान्डलाई क्याथोलिकरण गर्ने गोप्य सहमति भइसकेको हल्ला पनि थियो। जीवनभर क्याथोलिकका पक्षमा नखुलेका चार्ल्सले मृत्युशय्यामा आफूलाई क्याथोलिक घोषणा गर्दै यी हल्लाहरूलाई केही हदसम्म सत्य साबित गरे। राजा त फर्के, तर बेलायत शान्त भएन। खास गरेर चार्ल्स दोस्रोको मृत्युपछि नयाँ राजा कसलाई बनाउने भन्नेमा विवाद भयो। संसद पनि यो मुद्दामा विभाजित देखियो र अनेक घुम्तीहरूका बीच पहिलो संवैधानिक राजतन्त्र बेलायतमा जन्मियो। रगतको एक थोपा पनि नबगी भएको यो विद्रोह आज पनि इतिहासमा गौरवमय क्रान्तिका रूपमा चिनिन्छ। सोह्र सय 1685 चार्ल्सको निधन भएपछि नयाँ राजाका विषयमा पनि विवाद देखियो। चार्ल्सका भाइ जेम्स दोस्रो राजा हुँदै थिए, तर इङ्ग्लिस समाज उनीप्रति त्यति खुसी भएन, किनकि उनी खुलेआम क्याथोलिक थिए। संसदको एउटा गुट विक्सले उनलाई अयोग्य ठहर गरेको थियो, तर टोरिज गुटले दैवी अधिकार र वंशानुगत उत्तराधिकारको आधारमा जेम्स दोस्रो राजा बन्न लायक रहेको ठहर गर्यो। तर जेम्सबाट इङ्ग्लिस समाजलाई जे डर थियो आखिर त्यही नै भइदियो। उनले शक्तिशाली पदहरूमा क्याथोलिकलाई मात्रै नियुक्ति दिन थाले, जबकि
सबै कानुन निर्माता र अधिकारी एङ्ग्लिङ्कन हुनुपर्ने पुरानो नियम संशोधन भइसकेको थिएन। सन् 1688 जेम्सकी श्रीमतीबाट छोरा जन्मियो। यसपछि लामो समयसम्म क्याथोलिक राजतन्त्र झेल्नुपर्ने भय जनतामा देखियो। जेम्स दोस्रोकी एक छोरी थिइन् मेरी। उनको विवाह नेदरल्यान्डका सैन्य नेता विलियम अफ अरेन्जसँग भएको थियो। उनै अरेन्जलाई आफ्ना ससुरा विरुद्ध लडेर राजगद्दीमा बस्न इङ्ग्लिस सांसदहरूले अनुरोध गरे। मेरी प्रोटेस्टेन्ट भएकाले यो हस्तक्षेपपछि क्याथोलिक राजतन्त्रको खतरा स्थायी रूपमै पराजित हुने सांसदहरूको विश्वास थियो। विलियम बेलायत आएसँगै इङ्ग्लिस सेना उनको पक्षमा गयो। त्यसपछि जेम्स दोस्रो आफ्नो परिवारसहित फ्रान्स भागे। रगतको कुनै थोपा नै नबगी सम्पन्न भएको यो क्रान्तिलाई इतिहासमा गौरवमय क्रान्ति भनिन्छ। यसले शताब्दीको सुरुदेखि चलिरहेको रक्तपातपूर्ण युद्धलाई राजनीतिक सहमतिमा बदलेर निकास दियो। विलियम र उनकी पत्नी मेरी दुवैले संयुक्त शासन गर्ने भए। उनीहरू संसदले पारित गर्ने विधेयकलाई मान्न र त्यस अन्तर्गत बस्न राजी थिए। नतिजा युरोपको पहिलो संवैधानिक राजतन्त्र बेलायतमा जन्मियो। एउटा यस्तो सरकार जसलाई राजा वा रानीले नेतृत्व गर्छन्, तर सम्पूर्ण नियन्त्रण संसदको हुन्छ। संसदले कानुन बनाएर सबै नागरिकलाई एउटै धागोमा बाँधिन्छ। सबै नागरिक कानुनप्रति जिम्मेवार हुन्छन्। तानाशाही राजतन्त्र स्वीकारेर बसेका बाँकी युरोपेलीहरूका लागि संसदीय प्रणाली एउटा अनौठो प्रयोग थियो। यस प्रणालीले बेलायतको राजनैतिक स्थिरतामा पनि ठूलो भूमिका खेल्यो। सरकारको विरोध गर्न छाडेर कुलीनहरू आफै सरकारमा गए। राजस्व सङ्कलनका लागि नयाँ प्रणाली बन्यो। यो शक्ति विकेन्द्रीकरणमा नयाँ सिफ्ट थियो। संस्थानहरूलाई शक्तिशाली र जिम्मेवार बनाउँदै लगियो। बेलायतको समृद्धिमा यसले ठूलो भूमिका खेलेको इतिहासकारहरू बताउँछन्। 17 शताब्दीको अधिकांश समय राजा र संसदबीच कर बढाउने विषयमा विवाद भइरहेको थियो, तर 18 शताब्दीमा अवस्था यस्तो रहेन। बरु लुई 14 महत्त्वाकांक्षा विरुद्ध बेलायतले 17 शताब्दीको अन्त्यदेखि 18 शताब्दीको सुरुवातसम्म 20 वर्षभन्दा लामो समय युद्ध लड्नु पर्यो। 1690 1714 चलेको यो युद्धमा पैसा उठाउनका लागि निजी ब्याङ्करहरूले ब्याङ्क अफ इङ्ल्यान्ड स्थापना गरे। बेलायत सरकार आफैले यसको स्थापना गरेको थिएन, तर चाँडै नै ब्याङ्क अफ इङ्ल्यान्ड राज्यको आधिकारिक ब्याङ्किङ निकाय बन्यो। यो महत्त्वपूर्ण घटना थियो, किनकि यसले राज्यको ऋण प्रभावकारी रूपमा व्यवस्थापन गर्न सरकारलाई सहज बनायो, जसकारण निजी लगानीकर्ताहरूलाई पैसा कमाउने ग्यारेन्टी दिइएको थियो। उनीहरूले फिक्स ब्याज दरमा राखेको यस्तो पैसाबाट राज्यले युद्धको जोहो गर्न सक्थ्यो। उता लुइस 14 फ्रेन्च सरकारलाई युद्ध मार्फत कमजोर बनाए। शाही अधिकारीहरूले राजस्वको हरेक थोपा युद्धमा चुहाउँदा पनि केही लागेन। समृद्ध र ठूलो राज्य भएर पनि व्यवस्थापन राम्रो नहुँदा फ्रान्स कमजोर हुँदै गयो। उता युद्ध लम्बिँदै जाँदा बेलायत झन् शक्तिशाली बन्दै गयो। 17 शताब्दीको अन्त्यमा नेपोलियनले फेरि एकपटक बेलायत विरुद्ध युद्ध घोषणा गरे। 18 शताब्दीको सुरुवातसम्म चलेको यस युद्धमा फ्रान्सलाई हराएपछि बेलायत विश्वकै सर्वशक्तिमान देश बन्यो। त्यसको झन्डै 130 वर्ष अर्थात् दोस्रो विश्वयुद्धसम्म पनि बेलायत महाशक्ति राष्ट्र थियो। बेलायतपछि युरोप र बाँकी विश्वका धेरै देशले बेलायती मोडेलकै संसदीय व्यवस्था अङ्गीकार गरेका छन्। आजसम्म पनि दुनियाँभर प्रजातान्त्रिक राजनीतिको उच्चतम थलोका रूपमा संसदलाई लिइन्छ। Thank you.